यहाँ चाहिँ घरहरू हिउँले यस्तो बनाइसकेको छ तपाईँहरूले हेप हेर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ हिउँहरू यति धेरै बाक्लो परेको छ अझै हामी माथि जाँदैछौँ हामी चाहिँ आज रोल्पा जिल्ला सुनसरी गाउँपालिका वार्ड नम्बर सात जेलबाङको यो ओख्रेनी भन्ने ठाउँमा चाहिँ हिउँसँग खेल्नको दुईजना एउटा बचिस र म दुईजना भएर ओख्रेणी जाँदैछौँ आज हिउँ परेको छ हिजो राति हिजो जुर बिहानदेखि एकदम चस्मा नभएर चाहिँ यो हिउँले अलिकति आँखाहरू चाहिँ जिलिमिली पारिराखेको छ काँध देख्ने छ अलिकति भिन्जौरी बोकी बुकी फुलहरू फुल्छ हाम्रो फुल गाउँ वर्णन गरेर पनि साथै छैन ना क्या नामै सुन सहरी छन् त होइन माटीतिर गोठहरू यो थनरामे हाम्रो सञ्जय भाइको गोठ दुर्गा दाजुहरूको गोठ यहाँ जाँदैछौँ यहाँ त पुलको माथि त हिउँहरू यस्तो छ यहाँ यहाँनिर चाहिँ एउटा पाइपमा पानी पनि आउँथ्यो पाइपमा पानी पनि जमिसक्यो होला अहिले हामी अहिले यो पातल भन्ने ठाउँमा आइसकेका छौँ यहाँबाट करिब करिब तपाईँको दस पन्ध्र बिस मिनटमा हामी हामी चाहिँ घरबाट करिब करिब एक डेढ घन्टाको हिलाइपछि अहिले ओख्रेनी छेडा आइसकेका छौँ छेडा छेडाभन्दा ए केही फुटेजहरू उठेछु भने यहाँ घरमा हेर्नु त यो जस्ताले छाएको घरहरू होइन हिउँले गर्दाखेरि चाहिँ नमस्ते सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि नयाँ ब्लगमा आज चाहिँ हामी एकजना भटिज र म आइसकेका छौँ माथि सुनसरी गाउँपालिका वार्ड नम्बर सात जलबाङ ऐसेल खोर्कोदेखि माथि यो टोटके भन्ने ठाउँमा यहाँ चाहिँ घरहरू हिउँले यस्तो बनाइसकेको छ तपाईँहरूले पछि हेर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ हिउँहरू यति धेरै बाक्लो परेको छ अझै हामी माथि जाँदैछौँ माथि केही दृश्यहरू पनि ल्याएर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ तबसम्मका लागि तपाईँहरू भिडियोमा जोडिनु होला अनि पारिपट्टि लिलकियाडुरी पनि यस्तो मनमोहक दृश्यहरू हेर्न सक्नुहुन्छ भने चारैतिर हिउँ परेर चाहिँ आज एकदमै रमाइलो भएको छ एकदम मनमोहक दृश्यहरू देख्न सकिन्छ घरहरूमा पनि यस्ती यो फ्ल्याग र खर्नेछा घरहरूलाई पुरै टाकेको छ हिउँले भने यतापट्टि पनि यस्तो दृश्यहरू छ तल भने ठुलो गाउँ जेलबाङको त्यहाँ देखिन्छ भने अनि उतापट्टि पनि पारिपट्टि पनि चारैतिरबाट चाहिँ हिउँहरू परेर यस्तो भएको छ हामी चाहिँ आज रोल्पा जिल्ला सुनसरी गाउँपालिका वार्ड नम्बर सात जेलबाङको यो ओख्रेनी भन्ने ठाउँमा चाहिँ हिउँसँग खेल्नको लागि जाँदैछौँ अनि आज चाहिँ केमरामा मलाई दुखमो भाइले साथ साथी हुनुहुन्छ उहाँले त्यस्तो सोध्दै हुन्छ अहिले अझै सुरुमा यति यति छ भने अझै माथि गयो भने हामी यो हिउँहरू अझै धेरै देख्न सकिन्छ यतातिर भयो यतातिर धेरै हिउँहरू हिउँ परिसकेको छ त्यस कारणले हामी त्यही जाँदैछौँ तपाईँहरू पनि यो हिउँमा खेल्न चाहनुहुन्छ भने आउनुहोस् रमाइलो गरम होइन कताबाट हुनुहुन्छ के गर्दै हुनुहुन्छ कताबाट देख्दै हुनुहुन्छ सबैजना आउनुहोस् अझै एक हप्तासम्म यो हिउँहरू पर्छ यति रमाइलो छ यो हिउँसँगै खेल्नको लागि रमाउनको लागि तपाईँहरू चाहिँ यो सुनसरी गाउँपालिका वार्ड नम्बर सात जेलबाङको यो ऐसेल खर्गदेखि निकै माथि आइसकेपछि तपाईँहरू यो खिउँ हिउँको अवलोकन अनि यसलाई हिउँ खेल्न सक्नुहुन्छ त्यस कारण सबैजनालाई चुले निम्त छ है हाम्रो गाउँ सुनसरी गाउँपालिका वार्ड नम्बर साथ जेलबाङको यो ऐसेल खर्ग भन्ने गाउँमा है भन्दै आजको भिडियो सुरु गरौँ दुईजना एउटा बचिस र म दुईजना भएर ओख्रेल जाँदैछौँ आज हिउँ परेको छ हिजो राति हिजो बिहानदेखि एकदमै हिउँ परेको थियो र यो हिउँ खाल्नको लागि जेलबाङमा त पनि थुप्रैजना भएको छ भने ए आउँदै हुनुहुन्छ अरे अनि उता पिवाबाट पनि आउँदै हुन्छ रोल्पा नगरपालिका भने बाटो भने पनि भने हामी चाहिँ यताबाट जाँदैछौँ चा। एकदमै रमाइलो छ हामी अहिले मसिना भन्ने ठाउँमा आइसकेका छौँ चा। यहाँ चाहिँ हिउँहरू हेर्न सक्नुहुन्छ माथिबाट खसेको खसे चाहिँ हिउँहरू होइन अनि त्यसपछि साल चाहिँ यति धेरै थियो तर तरभन्दा अलिकति कम रहेछ सायद बिहान यो पग्लिसक्यो हो कि भन्ने पनि हो अनि एकदमै छ यहाँ रुखहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यता यस्तो छ रुखमा वा हेर्नु त हिउँको कोहरू हो माथि पनि हेर्न सक्नुहुन्छ यस्तो छ अँहा माथि रुखहरू भयो अनि बतिजले चाहिँ यहाँ खेल्दै हुनुहुन्छ त्यसले माथिकोलाई हान्नु त त्यो रुखकोलाई उठाएको त्यो रुख मेकला पोसाक टिज्य अँ ओ यति धेरै छ माथितिर पनि यस्तो छ अनि बाटो कता हो त्यो पनि बोल्न थालिसक्यो ओइ डरी होटे ज्याउमा ल्याउरा यहाँ चाहिँ यस्तो छ अनि यताबाट हामी सर्टकट बाटो जाँदैछौँ पोहोर साल चाहिँ यो ठाउँमा जेलबाङको बहिनीहरू त्यस्तो सुस्कीबाङको बहिनीहरूसँग खुब रमाइलो भएको थियो भने अहिले हामी यता जाँदैछौँ यो समाज दिन त भाइ यस प्लिज यति जाँदैछौँ अनि यता रुखतिर पनि यति धेरै छ भने यतातिर हामी बाटो पनि कता छ के छ केही थाहा पाउन पाकिँदैन हामी शङ्खाको भरमा हिँडिराखेका छौँ अनि यो हिउँहरू खेल्नको लागि तपाईँहरू आउनुभयो भने यति छ यो यत्रो हिउँ छ यति चिसो छ तपाईँ पानी कति कति चिसो छ भने हिउँ त कति चिसो कति चिसो तपाईँहरू स्वास्थ्य अलिकति राम्रो छ भने मात्र यतामा आउनु नत्र फेरि यहाँ सिपिङ मुर पनि खान लाइँदैन ए सिधै होइन अनि भयो होला भाइ धन्यवाद मेरो भतिजीलाई यता यस्तो छ जाम अगाडि भए बत्तिस बत्तिस जाँदै हुनुहुन्छ फेरि अगाडि एक मठ बत्तिस बत्तिस चाहिँ चप्पल लिएर आउनुभएको रहेछ बिजु कुनै भयो अब मजा कहाँ पहुँ यस्तै घाम लाग्यो भने त बेलुकासम्म उख्रेनमा त सुकिसक्छ होला अब लडिन्छ है बिस्तारै जानु होला यो जङ्गलमा जाँदैछौँ अहिले चाहिँ हामी अहिले चाहिँ हामी आइसकेका छौँ यो मसिना भन्ने ठाउँमा यहाँबाट चाहिँ यहाँ तल यति हिउँहरू देख्न सकिन्छ यहाँबाट तल गयो भने हाम्रो गाउँ जेलबाङ गाउँहरू देख्न सकिन्छ जेलबाङ भन्दा पारी खिबाङ डुलबाङ त्यसपछि पारी हारजङ गाउँहरू पनि देख्न सकिन्छ भने यहाँ चाहिँ यस्तो हिउँ परिराखेको छ अनि त्यसले गर्दाखेरि अक्टरमा चिसो पनि बढिराखेको छ अनि हामी यहाँ मसिना यो दिलकुमार भाइहरूको घरमा आइसकेका छौँ यहाँ घरलाई चाहिँ हिउँले पुरै डाकिसकेको छ माथिबाट भने यहाँनिर चाहिँ यति हिउँ छ यति चिसो भइरहेको छ चिसो सँगसँगै भाइले चाहिँ बटिसले मुजा पनि लगाउँदै हुनुहुन्छ अहिले चस्मा नभएर चाहिँ यो हिउँले अलिकति आँखाहरू चाहिँ जिलिमिली पारिराखेको छ कहाँ टेक्ने के गर्ने अलिकति अत्तोपट्टो पनि नपाइराखेको अवस्था हो भने यता पाटाहरूमा यो आलुबारी हो यहाँ चाहिँ यो आलुबारीमा चाहिँ यस्तो हिउँ परेको छ अनि तलपट्टि तपाईँहरूले चाहिँ जेलबाङको ठुलो गाउँहरू पनि देख्न सक्नुहुन्छ अनि खिबाङ रुलबाङ पारि हार्जङ गुम चालदेखि माथि पनि तपाईँहरूले हिउँको अवलोकन गर्न सक्नुहुन्छ भने एकदमै रमाइलो मनमोहक दृश्यहरू हामीले कैद गरिराखेका छौँ तपाईँहरू पनि यो ठाउँमा आउनुभएको छैन होइन आउनु भएको छैन भने चाहिँ एकपटक अवश्य आउनु होला घुम्नु होला यति रमाइलो हिउँसँग रमाउनु होला खेल्नु होला यहाँ चाहिँ भाङहरू रोपेको अनि यता हाम्रो दिलकुमार भाइ त्यसपछि यो जुनबहादुर काकाहरूको गोठ छ यहाँ यो मसिना भन्ने ठाउँमा आइसकेका छौँ यहाँ चाहिँ यो घरको माथि पनि तपाईँहरूले हिउँ देख्न सक्नुहुन्छ धक्कमक्क ढाकेको छ हिउँले भने यो दृश्यहरू यति राम्रो छ म केही फुटेजहरू पनि लिँदैछु फोटोहरू लिउँदैछु भने माथितिर हाम्रो बत्तिस पनि गइसक्नु भएको छ बिहान अझै धेरै थियो होला अहिले चाहिँ अलिकति यो बिलाइसकेको छ गर्मीले गर् घामले घामले गर्दाखेरि यति धेरै छ यहाँ हामी ओख्रेल पुग्न अझै टाइम लाग्छ होला तर ओख्राइनभन्दा निकै तल यो मसिना भन्ने ठाउँमा नै यति छ यो हेर्न सक्छौँ बिजोक रमाइलो रहेछ बत्तिस यहाँ रमाउँदैछन् चप्पल उभिज्यौ रे र यहाँ चाहिँ यस्तो छ यताबाट चाहिँ यस्तो रमाइलो चाहिँ यो मसिना भन्ने ठाउँमा गोठहरू हेर्नु न सब गोठहरूलाई चाहिँ ढाकेको छ हिउँले यस्तो रमाइलो यस्तो दृश्यहरू त म पहिलोपटक देख्दैछु है पोहोरसाल हामी चाहिँ बाटै बाटो गएको थियो मौसम पनि अलिक खराब भएको कारणले गर्दाखेरि हामीले चाहिँ केही देखाउन सकेन यहाँ नजिकै छ जेलबाङको ठुलो गाउँ त्यहाँ छ त्यहाँसम्म चाहिँ गाडीहरू आउँछ त्यहाँबाट अलिकति माथि आउनुभयो भने चाहिँ यो ठाउँमा मजाले अवलोकन गर्न सक्नुहुन्छ घुम्न सक्नुहुन्छ त्यसैले सबैजना टाढाबाट आउँदै हुनुहुन्छ भने रुल्पाको जेलबाङ एकपटक भिजिट गर्ने होला हिउँले झन् यति मनमोहक बनाएको छ अलिक पछि गुराँसहरू फुल्छ अलिकपट्टि बिन्जौरी बोकी बुकी फुलहरू फुल्छ हाम्रो गाउँ वर्णन गरेर पनि साथै छैन ना क्या नामै सुन सहरी छन् त होइन अनि जेलबाङ जेलबाङ पहिल्यैदेखि दस वर्षे जन्युद्धमा बैसठीजनाले शहादत प्राप्त गरेको ठाउँ रेड ब्लिच रातो गाउँ भनेर पनि चिनिन्छ त्यो सँगसँगै अहिले त तपाईँको जन्मियो हिउँले गर्दाखेरि यहाँका वातावरण यहाँका सौन्दर्य प्राकृतिक कुराहरूले गर्दाखेरि चाहिँ अझै तपाईँलाई यहाँ मनमोहक बनाउँछ तपाईँ जेलबाङको नाम जति बाहिरबाट सुन्नुभएको छ चा, त्योभन्दा चाहिँ यहाँ भित्रै आएर यहाँको अवलोकनहरू यहाँको प्रकृतिसँग रमाउन खोज्नुभयो भने झनै तपाईँ भुल्नै नसक्ने यादहरू बनाएर जान सक्नुहुन्छ त्यसको लागि सबैजना सबै सबैभन्दा पहिला कुरा चाहिँ एकचोटि यहाँ आएर भिजिट गरिदिनु होला हाम्रो गाउँमा पारिपट्टि चाहिँ लुङटुङ भन्ने ठाउँ यहाँनिर लुङ्टुङ भुङ्गुङदेखि उता पारिपट्टि चाहिँ यो काप्चे ढुरी भन्छ खार डुरी पुन के के भन्छ त्यहाँबाट माथि चाहिँ भाँडे गर्खन्डदेखि माथि त्यहाँबाट माथि गइसकेपछि हामी जल्जुला पनि पुग्न सक्छौँ भने हामी चाहिँ यहाँ आइसकेका छौँ र अब हामी माथि जाँदैछौँ बत्सीले चाहिँ हिउँ खाल्दैछन् एकदमै रमाइलो दृश्य तपाईँहरू माझ प्रस्तुत गरिराखेको छु शरीर अलिकति अस्वस्थ भए तापनि तपाईँहरूलाई यो दृश्यहरू देखाउनको लागि चाहिँ हामी यो ठाउँमा आइराखेका छौँ वाउ यहाँ एउटा गोठ छ यो गोठ हो थनरामे थनरामे ए यहाँ यहाँ रुख उसमा हेर्नु त हिउँहरू यस्तो भएको छ यहाँको पनि केही फुटेजहरू पटुलिन्छ माथितिर गोठहरू यो थनरामे हाम्रो सञ्जय भाइको गोठ दुर्गा दाजुहरूको गोठ यहाँ छ ठन रामै अहिले पाएको हिँड रोकासुकै गोठ नआउनुमेर ए यो बत्तिजको गोठ चाहिँ माथि रहेछ हामी माथिसम्म पनि केही यो गोठको हेर्नु त दृश्यहरू यस्तो हिउँमा कस्तो रमाइलो चाहिँ खुट्टा हेर्नु यस्तो भएर हिँड्दो रहेछ पानी बुट घमबुट ल्याएर आएको छु भने यो ठाउँमा चाहिँ हामी हामीसँग अहिले पनि यसो भयो त हेर्दा यहाँ गोठहरू पनि हेर्न सक्नुहुन्छ गोठ सँगसँगै हामी यो दृश्यहरूलाई छाडेर अझै धेरै हिउँ भएको ठाउँतिर तपाईँहरूले लग्दैछौँ सबैजना भिडियोमा जोडिनु होला अनि युट्युब च्यानल सुनिल ब्लग्स टू र फेसबुक पेज सुनिल ब्लग्स टूमा सबैजना जोडिनु होला भन्न चाहन्छु ऊ भएको हुन्थ्यो नि त गम्बुट फुपुको थियो होला त है हामी यो ठाउँमा जाँदैछौँ अनि यताको सबै दृश्यहरूलाई कस्तो छोड्नु मन रहेको छैन क्या त्यही पनि हामी यो दृश्यहरूलाई छोडेर अगाडि बढ्दैछौँ यता हेर्नु त हेर्नु त रुखहरूमा कस्तो राम्रो आयो माम म यसको मा पनि मिस गर्दिनँ एउटा फुटेज लग्छु एउटा फोटो चाहिँ खिचेर लग्छु लग्छु जसले चाहिँ यसुकै बनोस् रोल पुल ज्या पुलुस नै पुलुसदेखि अझै भरे त धेरैजना हुन्छौँ सबैजना त्यतिखेरसम्मको ब्लकमा पनि राख्ने नै छु त्यतिहेरसम्म तपाईँहरू धेरैजना आउरी हुन्छ तलबाट सबैजना जोडिनु होला युट्युब च्यानल अझै र माइल हुनेछ बबाल हुनेछ माथि सब ठाउँको साथीभाइहरू जम्मा भइसके जनेर माइल हुन्छ त्यसो यो त सुरुवातको बित्तिकै हामी बाटोमा जाँदै गरिराखेर केही क्लिपहरू मात्र यहाँ मैले समावेश गरिराखीहरूमा जाँदैछु ए ख यहाँ त पुलको माथि त हिउँहरू उमाइ घ हामी चाहिँ फेरि अहिले आइसकेको छौँ पातल भन्ने ठाउँमा यहाँ चाहिँ यति एक डेढ फिटभन्दा माथि चाहिँ हिउँ परेको छ यतातिर भने रुखतिरको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने हामी लगभग ओख्रेनी यहाँ कति मिनट लाग्छ होला बटिच चालिस पैँतालिस मिनटमा हामी ओख्रेनी पुग्न सक्छौँ त्यति लागेन होला तर यो चिसोले गर्दाखेरि लाग्छ होला होइन भने यस्तो छ यहाँ यहाँनिर चाहिँ एउटा पाइपमा पानी पनि आउँथ्यो पाइपमा पानी पनि जमिसक्यो होला अहिले बरफ जमिसकेको होला ए पानी त आइरहेको रहेछ चे चे यहाँनिर पानी आउँछ भने हामी यहाँ यस्तो ठाउँमा जाँदैछौँ कतै अफिसबाट हो <स्वारण> कि <गे>। <स्वाराण> <स्व> चप्पल तल खसिसक्यो हामी चाहिँ अहिले यो पातल भन्ने ठाउँमा आइसकेका छौँ यहाँबाट करिब करिब तपाईँको दस पन्ध्र बिस मिनटमा हामी पक्राइ खेल्नु सक्छौँ भने हामी यहाँ जाँदैछौँ भने थुप्रै साथीहरू अहिले पछाडि आउँदै हुनुहुन्छ अरे यहाँ चाहिँ पातल झामघाप माथि निकलै माथि माथि आइसकेको छ हामी माथि यहाँ चाहिँ यस्तो झुङ्गाहरू छ त्यस्तो झुङ्गाहरूमा यस्तो यहाँ सबै हिउँ हिउँ हो यस्तो मजाको चाहिँ दृश्यहरू तपाईँले अवलोकन गर्न सक्नुहुन्छ हिउँसँग खेल्नको लागि तपाईँ यो ठाउँमा आउन चाहनुहुन्छ भने एकपटक अब यहाँ भिजिट गरिदिनु होला हाम्रो गाउँ धेरै राम्रो छ सुन्दर गाउँ राम्रो गाउँ अनि रमाइलो गाउँ जसमा तपाईँहरूलाई हार्दिक निम्तो छ है ए क्यामराम्यानको खुट्टा कहाँ अड्किन्छ है खान्का <laughs> गजा भुइँछ म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु <laughs> हामी चाहिँ घरबाट करिब करिब एक डेढ घन्टाको हिँडाइपछि अहिले ओख्रेनी छेडा आइसकेका छौँ ओख्रेन छेडा छेडाभन्दा पनि ओख्रेन अलिकति यतापट्टि आइसकेका छौँ पारीबाट हावाको भेग सँगसँगै रुखबाट चाहिँ हिउँहरू यसरी खस्दैछ भने रुखहरूबाट झर्ने क्रम जारी छ यो हिउँहरू भने हामी चाहिँ अगाडि जाँदैछौँ यहाँ चाहिँ यत्रो यत्रो ढल्ला परेको छ हेर्नु त ओहो पल्टिँदैछ भने बत्तिसले त खेल्दै जाँदैछन् भने हामी आइसकेका छौँ यो ठाउँमा अब यहाँबाट हामी सिधै अगाडि छेडेर जाँदैछौँ त्यहाँनिर अझै बाक्लो होला यो पनि भन्ने लाग्छ मलाई अनि यहाँ तल केही घरहरू छन् बाघीमाला बहिनीहरूको यो ठाउँमा आएर यहाँ घर केही सुट गर्दैछु केही भिडियोहरू लिँदैछु ए केही फुटेजहरू ल्याउँदैछु भने यहाँ घरमा हेर्नु त यो जस्ताले छाएको घरहरू होइन हिउँले गर्दाखेरि चाहिँ ढकमक्क ढाकेको छ भने हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ अब माथि पुगिसकेपछि माथिको अझै छेरातिर कस्तो छ त्यहाँको दृश्यहरू पनि देखाउने नै छु त्योभन्दा अगाडि सबैभन्दा युट्युब च्यानल सबैभन्दा पहिला युट्युब च्यानलमा जोडिएर बस्नुहोला सुनिल ब्लग्स टू छ र फेसबुक पेजमा पनि सुनिल ब्लग्स टू सर्च गरेर जोडिन सक्नुहुन्छ यस्तै ठाउँ प्रकृतिको सुन्दर दृश्यहरूलाई यदि अवलोकन गर्न चाहनुहुन्छ भने चा मसँग जोडिनु होला यहाँ तल चाहिँ घर छ चा। घरको माथि चाहिँ मुढाहरूमा पनि यस्तो बसेको छ यहाँहरू भने हामी फाइनल आइसकेका छौँ यो ठाउँमा अनि यहाँको चाहिँ पारीपत्रीमा त्यस्तो हिउँहरू परेको छ रुखहरूको चाहिँ सबै जरिरहेको छ भने माथि तपाईँको रानी भाषा छेडा स्तम्भ निशानाहरूतिर त अझै धेरै हुनसक्छ त्यसपछि पर्वतै गएर हामीले केही फुटेजहरू ल्याउने कोसिस गर्ने नै छौँ अब लगभग हामी आइसकेका छौँ यहाँ यो सँगसँगै तल्लो चाहिँ हाम्रो आसबहादुर काकाहरूको घरको पनि हिउँ देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ मिलन डिलनहरू आसबहादुर काकाहरूको घर यहाँ छ यहाँदेखि माथि हामी अझै छेरा जाँदैछौँ सास बढिराखेको छ